हाम्रो सिक्किम राम्रो सिक्किम मानवता समितिको पेजद्वारा हामीले लिन्दोक दुर्गा मन्दिरमा गत भोलिदेखि 21/4/2021 हामीले दुर्गा माता हाम्रो देवी भगवत पुराण हाम्रो आयोजन हुन गइरहेको छ र यो पुराण हामीले यस्तो बेलामा हामीले यो गर्नु कर लागेको छ किनभने यो हामीले धेरै अगाडिदेखि प्लान गरेको थियौँ यो 3 महिना लगभग हामी अगाडिदेखि यस पुराणको निर्माणको लागि हामी लागिराखेका थियौँ र 60 वर्ष पुरानो मन्दिर भत्काएर अब यो पुनर्निर्माण भएको छ र त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनी र जति पनि हाम्रो यहाँ हिन्दू समाज र हाम्रो बौद्ध समाज जति पनि हाम्रोमा यहाँ बसोबासो गर्ने लिन्दोकवासीहरू हुनुहुन्छ उहाँहरूकोबाट कति उहाँहरूले सक्नुहुन्छ एक एक उहाँहरूको एउटा दानले गर्दाखेरि यो हाम्रो पुनर्निर्माण हुन सफल त भएको छ र यो पुनर्निर्माण साथसाथै हामीले यो भोलिको दिन 21/4/2021 दिन हामीले यसलाई एउटा उद्घाटनको रूपमा पनि लिएका छौँ र हामीले यस उद्घाटनको निम्त हाम्रो क्षेत्र विधायक माननीय मन्त्री मिस्टर लोडे भुट्टाज्यूलाई पनि निम्ताएका छौँ यसर्थ फेरि पनि हामीले यस कोभिडको अहिले जुन महामारी छ र सारा विश्वमा एउटा यो महामारी फैलिएर गएको छ र त्यो हुँदाहुँदा पनि एउटा हामीले सरकारको गाइडलाइन्सलाई मानेर र सरकारको जुन एउटा गाइडलाइन्स छ सरकारको जुन एउटा मार्गदर्शन छ त्यो दर्शनलाई हामीहरू पूर्ण रूपले निभाएर र हामीलाई सरकारबाट जुन अनुमति छ 50 जना दिन डेलीको जति पनि भक्तहरूलाई हामीले यहाँ सेवा सत्कार गर्ने जुन कुराहरू हामीलाई सरकारबाट आदेश मिलेको छ त्यही मुताबिक हामीहरू गाउँलेहरू सबै मिलेर सरकारको गाइडलाइन्सलाई मानेर र हामीहरू जति पनि हाम्रो पुराण आयोजक समितिहरू छौँ हामीहरू सबैले यो गाइडलाइन्सहरूलाई मानेर र हाम्रो यहाँ लिन्दोक ओपीलाई पनि हामीले यसको सूचना दिएको छौँ र ओपीहरूको जति पनि कार्य गर्ने ओपीका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू पनि हामीसँग संलग्न भएर र हामीलाई 9 दिनसम्म उहाँहरूले पनि साथ सपोर्ट दिने यो पनि कुरा सकेका छौँ र हामीले सरकारको गाइडलाइन्स र यो कोभिड-19 डब्लुएचओको गाइडलाइन्सलाई हामी कहिले पनि एउटा हामीले ढिलाइ नगरेर त्यो कुराहरूलाई मानेर हामीले जहिले पनि हामीहरू यो कार्यलाई हामी सफल पार्ने भनेर एउटा हामीले आयोजक समितिले ठानेका छौँ र यत्रो सम्पूर्ण एउटा हिन्दू धर्मावलम्बीहरूलाई हामीले यहाँबाट मात्रै होइन हामीले धेरै जग्गाबाट हामीले यहाँ दर्शनको निम्ति हामीले उपस्थित गराएका छौँ र उहाँहरूलाई पनि दिनको 50 जना भनेर हामीले सरकारको गाइडलाइन्स अनुसारले हामी यहाँ निम्ताएका छौँ र उहाँहरूको हामीले यो कोभिड-19 हुँदाहुँदा पनि हामीले उहाँहरूको सेवा सत्कार राम्रोसँग गर्ने र कोभिडको यो जुन गाइडलाइन छ त्यसलाई पालन गरेर हामीले एकदमै राम्रोसँगले एउटा गाउँलाई सुरक्षित पारेर राख्ने भन्ने कुराहरू लिएका छौँ र यसै विषयमा हाम्रा आयोजक समितिका कमिटीबाट हामीहरू तपाईँहरूलाई पनि जति पनि यो भिडियो हेरेर दर्शकहरू बस्नु भएको छ तपाईँहरूलाई पनि केही सन्देशको निम्ति हाम्रा आयोजक समितिका प्रेसिडेन्ट डिलीराम गौतमज्यूसँग हामी 2 शब्द राख्नेछौँ तपाईँलाई हाम्रो सिक्किम राम्रो सिक्किमको पेजमा स्वागत पनि गर्न चाहन्छौँ र यो भोलिदेखि जुन यो हाम्रो पूजापाठ पुराण हाम्रो सुरु हुँदैछ यो जति पनि पुराणहरूलाई हामीले लिएर यो हाम्रो सिक्किम राम्रो सिक्किमको मानव उत्थान सेवा समितिको पेजमा हामीले जति पनि लाइभ गर्नेछौँ र त्यसर्थ तपाईँ यहाँको एउटा कमिटीको आयोजक समितिको तपाईँ एउटा प्रेसिडेन्टको नाताले तपाईँले पनि हाम्रो आउने जति पनि दर्शकहरू हुनुहुन्छ र भक्तप्रेमीहरू हुनुहुन्छ र गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको तर्फबाट पनि केही सन्देश दिनुहोस् भन्दै म यो माइक तपाईँलाई दिन चाहन्छु विशेष गरी अब अहिले अब यो कोभिड-19 एकदमै पेन्डेमिक चल्दैछ र महामारी हाहाकार चल्दैछ तर हाम्रो यो पहिल्यै निश्चित भएको हुनाले गर्दाखेरि चाहिँ हामीले यो गर्नु करै लाग्यो तर पनि हामीले एकदम सरकारको पर्मिसन लिएर र यो यसको गाइडलाइन्स जे छ त्यसलाई पूर्ण रूपले पालन गर्दै हामीले इभन हाम्रो लिन्दोक ओपीको उहाँ सरहरूलाई पनि हामीले पर्मिसन लिएको छौँ दिएको छौँ खबर छ आज पनि हामीलाई उहाँहरू आएर हामीलाई यसो गर्नु भनेर सुझाव दिनुभएको छ त्यही मुताबिक हामी यहाँ गर्दैछौँ र हाम्रो गाउँलेलाई पनि एकैतालमा भिड नलागेर हाम्रो जुन चाहिँ सरकारको गाइडलाइन्स मुताबिक 50 जना भनेको छ र 50 जना पनि हामीले एकदम भित्र एकैचोटि गुच्छा नपारेर सोसियल डिस्टेन्सिङ गर्दै हामीले इभन सेनिटाइजर मास्क जसले लगाएको छैन उहाँहरूलाई हामीले भित्र इन्ट्री गर्नु पनि दिएको छौँ र हामीले पूर्ण रूपले नानीहरूलाई फेरि भरिसक्कै हामीले नल्याउनु घरबाट भनेको छौँ र बुढाबुढीलाई पनि अब उहाँहरूको रहर भयो भने आए नभए हामी कर लाएर चाहिँ हामीले नआउनु भनेर भनेको छौँ र हामी पूर्ण रूपले कोभिड-19 जति पनि प्रोटोकल गाइडलाइन्सहरू छ यसलाई पूर्ण पालन गरेर चाहिँ हामी सरकारले जो हामीलाई आदेश दिएको छ त्यसको पालन गर्दै हामी यो 29 तारिकसम्म गर्नेछौँ र यो एकदम पालै पिलो हामीले यो अब सबैलाई एउटा भगवान्को जुन चाहिँ गुणगान छ भगवान्को जुन चाहिँ पाठ छ देवीको पाठ छ त्यो चाहिँ सबैलाई एकसरो सुनौँ भन्ने हाम्रो विचार छ र यो सायद
मलाई जति पनि अतिथिहरू हामीले निम्ताएको छौँ उहाँहरूले पनि प्रोटोकल पालन गरेरै आउनुहुन्छ होला र आउनु भएन भने पनि हामी यहाँ पालन गर्न कसो गर्दा ठिक हुन्छ त्यो हामी गराउँछौँ र अब सबैको सहयोग यहाँ चाहिएको छ र अब सबैले नै यो सल्लाह गरेको छ राम्रो हुन्छ जस्तो मलाई लाग्छ र राम्रो पनि होस् एउटा विश्व शान्तिको लागि यो अहिले प्रकोप जुन चाहिँ प्रकोप छ यसलाई शान्त पनि हुन्छ कि भन्ने हाम्रो आशा छ र यो हाम्रो नयाँ मन्दिर हो यो मन्दिरलाई एउटा उद्घाटन गरेर राम्रो भगवान्को एउटा देवी भागवत लगाएर चाहिँ यहाँ शान्ति ल्याउँ भन्ने हाम्रो विचार हो थ्याङ्क यू र यसरी नै हाम्रा मन्दिर आयोजक समितिका प्रेसिडेन्टको मुखरबिन्दाबाट केही सन्देशहरू पनि हामीले राख्यौँ र हामी फेरि पनि एउटा हाम्रो सिक्किम राम्रो सिक्किमको पेजद्वारा हामी पनि फेरि पनि एउटा अपिल गर्न चाहन्छौँ जति पनि हामीले भक्तजनहरूलाई यहाँ निम्ताएका छौँ जति पनि अतिथिहरूलाई हामीले निम्ताएका छौँ हजुरहरूले पनि COVID-19 गाइडलाइन्सलाई एकदमै सम्पूर्ण रूपले पालन गरेर हजुरहरू पनि अवश्य आइदिनु होला र कोभिडसँग पनि डराएर र यो हाम्रो मन्दिरको पनि दर्शन गरिदिनु होला यो हाम्रो गाउँमा 60 वर्ष लगभग 65 वर्ष पुरानो मन्दिर पूर्ण निर्माण गरेर एउटा गाउँको एउटा ऐतिहासिक मन्दिर पनि हो र हाम्रो यो लिन्दोक 9 माइलमा दुइटै मन्दिर छ एउटा हाम्रो एउटा संसारी मन्दिर 8 माइलमा स्थित छ भने यो 9 माइल जग्गामा यो मन्दिर डाँडामा एउटा हाम्रो दुर्गा मन्दिर स्थित छ र यो मन्दिर एकदमै राम्रोसँगले निर्माण गरेका पनि छौँ र यस निर्माणको लागि हाम्रो सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनी र जति पनि बाहिरबाट आएर यहाँ बसोबासो गर्ने हाम्रो दाजुभाइहरू सहयोगहरू हुनुहुन्छ उहाँहरूले पनि एक एक रुपियाँ उहाँहरूले पसिनाको कमाई यहाँ लगाउनु भएको छ भने र उहाँहरूलाई पनि हामीले निम्ताएर उहाँहरूलाई देवीको दर्शन दिने हामीले एउटा भावना राखेर यो देवी भगवत पुराणलाई हामीले यहाँनिर पालन गर्ने र जति पनि अतिथिहरूलाई हामीले कार्डद्वारा निम्ताएका छौँ र जति पनि हाम्रा साथीभाइहरूले यस भिडियो हेरेर पनि हजुरहरूले पनि देख्नुभयो भने तपाईँहरू सम्पूर्ण घरबाट एक एकजना आएर तपाईँहरूले यो मन्दिरको दर्शन पनि गरिदिनु होला र हाम्रो यस जग्गालाई तपाईँहरूको कदम परोस् र तपाईँहरूको कदमले नै यो हाम्रो धरतीलाई र हाम्रो यो जग्गालाई पवित्र होस् भन्ने हामीले एउटा उच्च विचार राखेर यो भिडियो सन्देश पठाएका छौँ र यो भिडियो सन्देश सँगसँगै कोभिडको गाइडलाइन्समा तपाईँहरू जति पनि मन्दिरमा आउनुहुन्छ तपाईँहरूले मास्क लगाएर आउनुहोस् र एउटा सामाजिक दूरी कायम हामी गर्ने कोसिस गर्छौँ यहाँ र हाम्रो जुन COVID-19 प्रोटोकल छ जुन गाइडलाइन्स छ त्यसलाई हामीले एकदमै रूपले मान्नुपर्छ किनभने आज हाम्रो भारतमा 1 महिनाको अवधिमा धेरै हाम्रो दाजुभाइहरूले ज्यान गुमाएका छन् भने त्यस्तो कुराहरू हाम्रो सिक्किममा नहोस् भन्ने खालको सोच पनि राखेका छौँ र अर्को के छ भन्दाखेरि यो हाम्रो देवी पुराणलाई हामी एउटा विश्व शान्तिको निम्ति पनि हामीहरू एउटा पूजाको निर्माण पनि भएको छ र हाम्रो देवीले र हाम्रो नवदुर्गा देवी माताको आशीर्वाद सम्पूर्ण सिक्किमेवासीलाई लागोस् र कसैलाई पनि यस्तो नराम्रो COVID-19 चपेटमा परेर उहाँहरूको कसैको पनि हान्ति नहोस् भन्ने खालको सन्देश पनि दिन चाहन्छौँ र त्यति भन्दै यो हाम्रो मन्दिरको आयोजक समितिको तर्फबाट सम्पूर्ण भक्त प्रेमीहरूलाई जय दुर्गे माता भन्दै र उहाँहरूलाई तपाईँहरू सम्पूर्णलाई निम्ताउन पनि चाहन्छौँ तपाईँहरूको साथ सहयोग पनि एकदम चाहिएको छ र हामी बोल्नुमा केही गल्ती भए पनि तपाईँहरूले हाम्रो पेजमा तपाईँले सल्लाह सुझाव र प्रतिक्रियाहरू जरुर दिनुहोला तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया नै हाम्रो अगाडिको एउटा कदम हुनेछ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु नमस्कार जय दुर्गे माता